आजको यो ब्याटलमा चाहिँ हाम्रो राइटमा हुनुहुन्छ एउटा यस्तो मान्छे जसको टाउकोमा बाँकी छ अलिअलि मात्र कपा. लेट्स वेलकम लेखमानी त्रिताल. ताले. त्यसै गरी आजको अर्को अपोनेन्ट पनि बहुत खतरा मान्छे छ. मेरो लेफ्टमा छ एउटा यस्तो मान्छे जो छ ह्यान्सी ह्यान्सी एकदम गहुँ गोरो. लेट्स वेलकम रमेश अङ्कलको छोरो.